अब हामी फर्स्ट च्याप्टरको सेकेन्ड सेक्सन डिस्कस गर्नेछौँ जुन चाहिँ हो रेस्पोन्स एन्ड केमिकल कोअर्डिनेसन इन प्लान्ट्स विथ द हेल्प अफ हर्मोन्स है। अब यसको लागि चाहिँ हामीले के डिस्कस गर्नुपर्छ भन्दा चाहिँ हर्मोन्स चाहिँ के हो भन्दा चाहिँ दिज आर सर्टन केमिकल सब्सटेन्सेस that control different physiological processes in plants. Plants को physiological process लाई control गर्ने धेरैवटा plants को physiological process लाई एउटा कन्ट्रोल गर्ने डिफ्रेन्ट केमिकल हुन्छ, त्यो केमिकललाई चाहिँ हर्मोन्स भनिन्छ है। अब फिजियोलोजिकल प्रोसेस चाहिँ के हो भन्दाखेरि चाहिँ अब प्लान्ट भित्र डिफ्रेन्ट पार्ट्स अफ द प्लान्टले धेरैवटा फङ्सन गर्दै गरेको हुन्छ, त्यो फङ्सनले चाहिँ त्यो प्लान्टलाई जिउँदो राख्छ, अलाइभ राख्छ है। अनि त्यो प्रोसेस त्यो फङ्सनहरूलाई चाहिँ सबैलाई टुगेदर चाहिँ वी कल देम फिजियोलोजिकल प्रोसेसेस है। फिजियोलोजिकल प्रोसेसेस, त्यो फिजियोलोजिकल प्रोसेसेसलाई कन्ट्रोल गर्ने धेरैवटा केमिकल सब्सटेन्सेस हुन्छ प्लान्ट्सभित्र, अनि त्यो केमिकल सब्सटेन्सेसलाई चाहिँ हर्मोन्स भन्छ। तर सिन्स वी आर टकिङ अबाउट हर्मोन्स इन प्लान्ट्स, प्लान्ट हर्मोन्सलाई चाहिँ के पनि भन्छ, फाइटो हर्मोन्स भनिन्छ। अब फाइटो हर्मोन्स चाहिँ के हो भन्दाखेरि चाहिँ दे आर अर्ग्यानिक केमिकल्स which are produced in very small quantities in one part of the plant, after which they are transferred to some other part where they control different physiological processes in the plant. अब के हो यो भन्दाखेरि चाहिँ फाइटो हर्मोन्स चाहिँ अर्ग्यानिक सब्सटेन्सेस हो जुन चाहिँ प्लान्टको एउटा भागमा बनिन्छ, प्रड्युस हुन्छ, तर त्यो चाहिँ ट्रान्सपोर्ट भएर अर्कै ठाउँमा त्यसको काम गर्छ है। अनि दिज केमिकल्स आर नोन एज फाइटो हर्मोन्स। अनि दे आर अल्सो कल्ड प्लान्ट ग्रोथ रेगुलेटर्स। फाइटो हर्मोन्सलाई प्लान्ट ग्रोथ रेगुलेटर्स पनि भन्छ, कन्फ्युज हुनु भएन। फाइटो हर्मोन्स र प्लान्ट ग्रोथ रेगुलेटर्स भनेको एउटै हो। अब फाइटो हर्मोन्सलाई किन प्लान्ट ग्रोथ रेगुलेटर्स भन्दाखेरि चाहिँ ग्रोथ जुन चाहिँ प्रोसेस छ अफ ग्रोथ, द्याट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट फिजियोलोजिकल प्रोसेसेस। अनि मोस्ट अफ द फाइटो हर्मोन्स दे कन्ट्रोल अर रेगुलेट ग्रोथ है। त्यही कारणले गर्दा चाहिँ फाइटो हर्मोन्सलाई प्लान्ट ग्रोथ रेगुलेटर्स पनि भनेको। अब फाइटो हर्मोन्सको रोल या त फङ्सन के हो है, त्यो हेरौँ। अब रोल अफ फाइटो हर्मोन्स के हो, के फङ्सन चाहिँ के छ भन्दाखेरि चाहिँ दे कन्ट्रोल एपिकल एन्ड ल्याटरल ग्रोथ। एपिकल भनेको चाहिँ इट कम्स फ्रम द वर्ड एपेक्स। एपेक्स भनेको चाहिँ द टिप या त टुप्पो है। प्लान्टको पनि सुटको टिप हुन्छ, प्लान्टको सुट सिस्टमको टिप हुन्छ, रुट सिस्टमको पनि टिप हुन्छ, दुइटैलाई एपेक्स भन्छ है। सो एपिकल ग्रोथ भन्दा भर्टिकल ग्रोथलाई चाहिँ एपिकल ग्रोथ भनेको। ल्याटरल भनेको चाहिँ साइड्स। प्लान्ट अब माथि मात्रै बढ्दैन, गर्थमा पनि बढ्छ नि त होइन, त्यसलाई चाहिँ ल्याटरल ग्रोथ भन्छ। सो दिज टु ग्रोथ्स आर कन्ट्रोल्ड बाई फाइटो हर्मोन्स। अरू प्रोसेस के हो भन्दा बडिङ भनेपछि कोपिला लाग्नु, फ्लावरिङ भनेपछि फुल्नु, जर्मिनेसन भनेपछि सिडबाट प्लान्ट उम्रिनु, ट्रपिक मुभमेन्ट्स जुन चाहिँ हामीले अघिल्लो क्लासमा सिकेको थियौँ, ट्रपिक मुभमेन्ट्स पनि कन्ट्रोल गर्छ। अनि राइपनिङ अफ फ्रुट्स भनेपछि फल फल्नु या त फल पाक्नु। दिज अल आर फिजियोलोजिकल प्रोसेसेस विच आर कन्ट्रोल्ड बाई फाइटो हर्मोन्स है। अब अर्को चाहिँ हो दे फङ्सन इन भेरी स्मल क्वान्टिटिज। एकदमै कम्ती मात्रामा दे फङ्सन, बेसी चाहिँदैन, एकदमै कम्ती मात्रामा है। अनि अघि भनेकै जस्तो दे आर प्रड्युस्ड इन वान प्लेस अनि दे फङ्सन समवेयर एल्स एन्ड दे हेभ टु बी ट्रान्सफर्ड है। सेकेन्ड एन्ड लास्ट फङ्सन दे आइदर प्रमोट अर इन्हिबिट अ प्रोसेस। अब यो जुन चाहिँ प्रोसेसहरू छ फिजियोलोजिकल प्रोसेस, फाइटो हर्मोन्सले चाहिँ के गर्छ, या त त्यसलाई सुरु गर्छ या त त्यसलाई रोक्छ। सो दे आइदर प्रमोट भनेको सुरु गर्नु, इन्हिबिट भनेको रोक्नु। नाउ लेट अस लुक एट द सोर्स। अब यो चाहिँ कहाँनिर चाहिँ पाइन्छ, यो हर्मोन्सहरू चाहिँ कहाँ, प्लान्टको कुन चाहिँ पार्टमा पाउँछ भन्दा चाहिँ मेरिस्टेम्स या त मेरिस्टेमेटिक टिस्यु। मेरिस्टेमेटिक टिस्यु चाहिँ द्याट टिस्यु इन द प्लान्ट विच इज स्टिल ग्रोइङ, विच स्टिल हेज द केपेबिलिटी टु ग्रो है। अनि त्यसलाई चाहिँ मेरिस्टेमेटिक टिस्यु या त मेरिस्टेम भनिन्छ, त्यहाँ पाइन्छ। यङ लिभ्स है, बर्ड्स भनेपछि कोपिला, सिड्स भनेपछि दाना, फ्रुट्स भनेपछि फल, अनि यस्तै धेरै अरू ठाउँमा पनि पाइन्छ। दिज आर जस्ट अ फ्यु एक्जाम्पल्स है। देन ट्रान्सपोर्ट। अब मैले अघि नै भनेको छु कि फाइटो हर्मोन्स चाहिँ एउटा ठाउँमा प्रड्युस हुन्छ, बनिन्छ, अनि काम चाहिँ अर्कै ठाउँमा गर्छ, तर त्यो बिचमा ट्रान्सपोर्ट चाहिँ केबाट हुन्छ भन्दा चाहिँ थ्रु द कन्डक्टिङ सिस्टम अफ द प्लान्ट
है, जुन चाहिँ एउटा कन्डक्टिङ सिस्टम हुन्छ जाइलेम र फ्लोएम, त्यो भित्रबाट मुभ हुन्छ पर्टिकुलरली भाया जाइलेम थ्रु द सेल स्याप है। त्यो जाइलेममा जुन चाहिँ स्याप ट्रान्सपोर्ट हुँदै गरेको हुन्छ त्यहीसँगै ट्रान्सपोर्ट हुन्छ फाइटो हर्मोन्स। अनि लास्टली फेट भनेपछि के हुन्छ फाइटो हर्मोन्सलाई, आफ्टर दे डु देयर फङ्सन उनीहरूको काम गरिसकेर चाहिँ दे आर डेस्ट्रोइड, उनीहरू डेस्ट्रोय हुन्छ प्लान्टभित्रै नेचुरली है। अब these are the different characteristics of phytohormones. Now we have to look at the different types of phytohormones. अब आज we are going to look at only 3 of them, right? Only 3 phytohormones. So the first type of phytohormone is known as auxin, AUXIN, है, auxin. अब auxin को बारेमा सिक्दाखेरि चाहिँ auxins they were first discovered by Charles Darwin in 1880 from the cotyledons of growing grass. उम्रिँदै गरेको घाँसको कटिलेडन, कटिलेडन चाहिँ के हो भन्दा चाहिँ अब एम्ब्रियोमा प्लुम्युल र रेडिकल हुन्छ, प्लुम्युल चाहिँ सुट सिस्टम हुन्छ, रेडिकल रुट सिस्टम, प्लुम्युललाई छोप्ने एउटा मेम्ब्रेन हुन्छ है, त्यो मेम्ब्रेनलाई चाहिँ कोलियोप्टाइल भन्छ, कोलियोप्टाइल। अनि कटिलेडनमा पनि पाइन्छ, यहाँ कटिलेडन लेखेको छ, कटिलेडनमा पनि पाइन्छ। अनि यो चाहिँ इट वाज डिस्कभर्ड बाई चार्ल्स डार्विन। चार्ल्स डार्विन इज अल्सो रेस्पोन्सिबल फर द थ्योरी अफ एभोल्युसन है। नाम चाहिँ इट वाज नेम्ड बाई वेन्ट, डार्विनले चाहिँ नाम दिएन अक्सिन, इट वाज लेटर नेम्ड इन 1923 बाई अनदर साइन्टिस्ट कल्ड वेन्ट, WENT है। अनि त्यो पछि इट वाज आइसोलेटेड बाई कोगल, KOGL, कोगल इन 1934। कोगल भन्ने साइन्टिस्टले चाहिँ यो प्लान्ट फाइटो हर्मोनलाई चाहिँ प्लान्टबाट एक्सट्र्याक्ट गर्यो या त आइसोलेट गर्यो। अब लेट अस लुक एट दि ओरिजिन, यो चाहिँ कहाँनिर अक्सिन चाहिँ कहाँनिर पाइन्छ भन्दाखेरि चाहिँ एपिकल मेरिस्टेम भनेपछि अघि भनेको जस्तो टुप्पोको एपेक्सको एपिकल सुटको पनि रुटको पनि एपिकल मेरिस्टेम, यङ लिभ्स, फ्रुट्स अनि रुट्स, यो जग्गाहरूमा चाहिँ अक्सिन पाइन्छ। अब फङ्सन चाहिँ के हो त, लेट अस लुक एट द फङ्सन। प्रमोट्स एपिकल डोमिनेन्स। अब एपिकल डोमिनेन्स चाहिँ हामीले बुझ्नुपर्छ है। अब अक्सिनले चाहिँ के गर्छ भने, अब इफ यु लुक एट अ प्लान्ट, एपेक्स टुप्पोमा पनि एउटा कोपिला हुन्छ बड, अनि साइडमा पनि बड्स हुन्छ है, कोपिला हुन्छ। टुप्पोकोलाई चाहिँ एपिकल बड भन्छ, साइडकोलाई चाहिँ ल्याटरल बड हुन्छ। अक्सिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ टुप्पोको एपिकल बडलाई चाहिँ बेसी ग्रोथ हुनु दिन्छ, अनि विच सप्रेसेस द ग्रोथ अफ द ल्याटरल बड्स। ल्याटरल बडको ग्रोथ भन्दा चाहिँ एपिकल बड चाहिँ छिटो ग्रो हुन्छ, त्यो प्रोसेसलाई चाहिँ एपिकल डोमिनेन्स भन्छ। अन्त द्याट इज ब्रट अबाउट बाई अक्सिन। सेकेन्ड, इट अल्सो ब्रिङ्स अबाउट सेल डिभिजन। ग्रोथ भन्ने बित्तिकै सेल डिभिजन हुन्छ, अनि सेल डिभिजन भएर जुन चाहिँ सेल्स नयाँ डिभाइड भएर आएको छ त्यो पनि एनलार्ज हुन्छ, सेल एनलार्जमेन्ट। नम्बर 3, ग्रोथ अफ रुट्स। रुटहरूको ग्रोथमा पनि एउटा रोल प्ले गर्छ अक्सिनले। ग्रोथ अफ फ्रुट्स, फ्रुटको साइज। इनफ्याक्ट फ्रुट्स भन्दाखेरि अब ओभरीमा फर्टिलाइजेसन भएपछि चाहिँ ओभरी चाहिँ ग्रोज इन्टु द फ्रुट एन्ड द ओभ्युल्स आफ्टर फर्टिलाइजेसन टर्न इन्टु सिड्स है। अनि ओभरीमा आफ्टर फर्टिलाइजेसन अक्सिन डेभलप हुन्छ है, अनि अक्सिनले गर्दाखेरि चाहिँ त्यो ओभरी चाहिँ फ्रुट हुन्छ, ओभ्युल्स सिड हुन्छ। अनि इभन दो फर्टिलाइजेसन भएको छैन भने पनि कतिवटा प्लान्ट्समा ओभरी विल टर्न इन्टु द फ्रुट विथ द हेल्प अफ अक्सिन। सो द प्रोडक्सन अफ फ्रुट विदाउट फर्टिलाइजेसन इज नोन एज पार्थेनोकार्पी है। पार्थेनोकार्पी चाहिँ नेचुरली पनि हुन्छ, आर्टिफिसियली पनि हुन्छ। अनि पार्थेनोकार्पीबाट पाएको फ्रुटलाई चाहिँ पार्थेनोकार्पिक फ्रुट भन्छ, जुन चाहिँमा चाहिँ सिडै हुँदैन, किनभने फर्टिलाइजेसन नै भएको छैन। अब इफ यु लुक इन द मार्केटमा तपाईँले केरा पाउनुहुन्छ, बनाना या त ग्रेप्स, जुन चाहिँमा दानै हुँदैन भित्र है, दोज आर एक्चुअली पार्थेनोकार्पिक फ्रुट्स एन्ड दे आर ब्रट अबाउट बाई अक्सिन, आइदर नेचुरली या त आर्टिफिसियली है। अनि लास्ट फङ्सन चाहिँ के हो, इट कन्ट्रोल्स ट्रपिक मुभमेन्ट्स। अब ट्रपिक मुभमेन्ट्स के हो हामीले अघिल्लो लेसनमै अलरेडी डिस्कस गरेको छौँ, तर अक्सिन्स दे कन्ट्रोल ट्रपिक मुभमेन्ट्स। कसरी भन्दाखेरि चाहिँ हियर इज एन एक्जाम्पल है। अब यहाँनिर यु क्यान सी द्याट दिज प्लान्ट्स आर ग्रोइङ टुवर्ड्स लाइट, लाइटको पट्टि ग्रो भएर जाँदैछ। यो चाहिँ कसरी भन्दा, अब एक्चुअली दिज प्लान्ट्स आर केप्ट इन अ भेरी डार्क रुम, एउटा अन्धेरो कमरामा राखेको छ, अनि एउटै सोर्स मात्रै छ लाइटको। अब यहाँनिर चाहिँ के हुन्छ भने, अब यो जुन चाहिँ स्टेम छ, स्टेमको चाहिँ 2 भाग हुन्छ। अब यो यतापट्टिको स्टेमको यो भागले चाहिँ लाइट भेट्दैछ, वेरएज यतापट्टिको पार्टले चाहिँ लाइट भेटेको छैन। अब यहाँनिर चाहिँ प्लान्ट्स पहिला त सिधा हुन्छ, अब के हुन्छ भन्दा यहाँबाट लाइट पठायो भने चाहिँ अक्सिन चाहिँ गएर त्यो स्टेमको डार्क साइडमा फङ्सन गर्न थाल्छ, त्यहाँनिर चाहिँ सेल्स डिभाइड हुन्छ है। सो भनेपछि यु हेभ मोर सेल डिभिजन अन द डार्कर साइड देन अन द लाइटर साइड। अब यता बेसी सेल्स हुँदाखेरि चाहिँ यो बेसी ग्रो भएर चाहिँ
स्टेम चाहिँ यतापट्टि बेन्ड हुन्छ है एन्ड इन द्याट वे अक्सिन्स कन्ट्रोल डिफ्रेन्ट टाइप्स अफ ट्रपिक मुभमेन्ट्स दिस इज एन एक्जाम्पल अफ फोटोट्रपिजम है अब विथ द्याट वी विल मुभ अन टु द सेकेन्ड फाइटो हर्मोन विच इज गिबरेलिन या त कतिजनाले यसलाई जिबरेलिन पनि भनिन्छ गिबरेलिन चाहिँ इट वाज फर्स्ट डिस्कभर्ड बाई अ जापानिज साइन्टिस्ट हुज नेम वाज कुरोसावा भन्ने जापानिज साइन्टिस्टले यसलाई डिस्कभर गरेको 1926 मा एउटा फङ्गस जसको नाम चाहिँ हो गिबरेला फुजोकोराई भन्ने एउटा फङ्गसमा चाहिँ यो सब्सटेन्स कुरोसावाले 1926 मा डिस्कभर गरेको अनि नाम गिबरेलिन चाहिँ कसले दियो अर्को जापानिज साइन्टिस्ट बाई द नेम अफ याबुटा इन 1935 अनि टिल टुडे ओभर 100 भेराइटिज अफ गिबरेलिन चाहिँ डिस्कभर भएको छ है अब ओरिजिन चाहिँ कहाँ हो गिबरेलिन चाहिँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ पर्टिकुलरली जर्मिनेटिङ सिडलिङ्स चाहिँ जुन चाहिँ भर्खर सिडबाट उम्रेको छ त्यहाँ भेटाइन्छ म्याच्योर सिड्स अनि ग्रोइङ लिभ्स है दिज आर द प्लेसेस वे यु विल फाइन्ड गिबरेलिन अब फङ्सन्स हेरौँ है त नम्बर 1 ब्रेक्स सिड डर्मेन्सी भन्दैछ अब डर्मेन्सी भनेको चाहिँ के हो डर्मेन्सी भनेको चाहिँ अ स्टेट अफ इनएक्टिभिटी जस्तै तपाईले सपोज घरमा कुनै प्लान्ट रोप्नु भनेर सिड किनेर ल्याउनु भयो अरे त्यो सिड त्यो प्याकेटभित्र हुन्छ प्याकेटभित्र त उम्रिँदैन नि त है बिकज द सिड इज डर्मेन्ट इनएक्टिभ छ त्यो सिड तर जस्तो तपाईँले त्यो सिडलाई जमिनभित्र हालेर पानी दिनुहुन्छ त्यसमा मेन्योर दिनुहुन्छ त्यो उम्रिनु थाल्छ है अब त्यो उम्रिनु चाहिँ किन भन्दाखेरि चाहिँ बिकज अफ गिबरेलिन्स सो डर्मेन्सी थियो डर्मेन्ट थियो सिड तर जब वेन यु प्रोभाइड फेभरेबल कन्डिसन्स त्यो उम्रिनु थाल्छ त्यो उम्रेको चाहिँ किन भन्दा चाहिँ गिबरेलिन्सले गर्दा सेकेन्ड सेल इलोङ्गेसन सेल ग्रोथ सेल डिभिजन मात्रै होइन सेल इलोङ्गेसन भनेको अब सेल डिभाइड भएर नयाँ सेल आयो त्यो चाहिँ लामो हुँदै जान्छ सेल इलोङ्गेसन एन्ड बिकज अफ सेल इलोङ्गेसन स्टेम पनि इलोङ्गेट हुनसक्छ है सो इलोङ्गेसन अफ द स्टेम इज अल्सो ब्रट अबाउट बाई गिबरेलिन्स सेकेन्ड लास्ट इज फ्रुट ग्रोथ अक्सिन्स जस्तै फेरि यसमा पनि फ्रुटको डेभलपमेन्ट र फ्रुटको ग्रोथमा पनि दे प्ले अ रोल एन्ड इनफ्याक्ट दे अल्सो induce parthenocarpy like auxins right now with that we come to the last type of phytohormone which we are going to discuss today and that is cytokinin right अब cytokinin discover गर्दा चाहिँ we have to talk about a group of hormones so 1955 मा चाहिँ मिलर भन्ने एउटा साइन्टिस्टले चाहिँ यीस्टमा एउटा सब्स्टेन्स डिस्कभर गर्यो अनि त्यो सब्स्टेन्सको नाम चाहिँ उले के राख्दियो काइनेटिन सिमिलरली 1963 मा लेथम भन्ने अर्को साइन्टिस्टले त्यस्तै एउटा सब्स्टेन्स डिस्कभर गर्यो तर योपालि चाहिँ मेजमा होइन योपालि चाहिँ यीस्टमा होइन योपालि चाहिँ मेजमा मकैमा अनि उहाँले त्यसको नाम चाहिँ के राखिदिनु भयो जिटिन र काइनेटिन यो दुईटा सब्स्टेन्समा सिमिल्यारिटी चाहिँ के थियो भन्दा चाहिँ दे कन्ट्रोल सेल डिभिजन इन प्लान्ट्स एन्ड सेल डिभिजनको पनि एउटा पर्टिकुलर स्टेजलाई चाहिँ कन्ट्रोल गर्छ जुन चाहिँ को नाम चाहिँ हो साइटोकाइनेसिस साइटोकाइनेसिस चाहिँ एउटा यस्तो स्टेज हो जसमा चाहिँ साइटोप्लाज्म डिभाइड हुन्छ है सेल डिभिजनमा त्यो स्टेजलाई यो केमिकलहरूले कन्ट्रोल गरेकोले गर्दा चाहिँ साइटोकाइनेसिसबाट चाहिँ यो ग्रुप अफ हर्मोन्सको नाम चाहिँ साइटोकाइनिन भयो अब ओरिजिन कहाँनिर चाहिँ पाउँछ यु विल फाइन्ड देम इन रुट्स लिभ्स एन्ड एन्डोस्पर्म है अफ द सिड्स अनि यु विल पर्टिकुलरली फाइन्ड देम इन कोकोनट मिल्क टोमेटो जुस एप्पल फ्रुट एक्सट्र्याक्ट अनि मेज कर्नल्स भनेको चाहिँ त्यो मकैको दाना है त्यसमा चाहिँ यु विल फाइन्ड अ लट अफ साइटोकाइनिन्स अब फङ्सन्स चाहिँ के हो त अब साइटोकाइनिनको फर्स्ट फङ्सन चाहिँ ग्रोथ अफ ल्याटरल बड्स अघि हामीले अक्सिन पढ्दा अक्सिनले चाहिँ के गरेको थियो एपिकल डोमिनेन्स ल्याएको थियो जसमा चाहिँ टुप्पोको बड चाहिँ इट ग्रोज फास्टर देन द ल्याटरल बड्स है अब साइटोकाइनिनले चाहिँ जस्ट अपोजिट गर्छ यसले चाहिँ इट प्रमोट्स द ग्रोथ अफ द ल्याटरल बड्स है भनेपछि इट नलिफाइज एपिकल डोमिनेन्स नम्बर 2 इट डिलेज सेनेसेन्स चाहिँ के हो भन्दा चाहिँ सेनेसेन्स इज डिटेरियोरेसन अफ अ लिभिङ अर्ग्यानिजम ब्रट अबाउट बाई एज अब बुढो हुँदै जाँदाखेरि सर्टन डिफ्रेन्ट पार्ट्स अफ द बडी डिटेरियोरेट त्यसलाई चाहिँ सेनेसेन्स भन्छ अब त्यस्तै प्लान्ट्सहरू पनि अब एज दे ग्रो ओल्डर उनीहरूको डिफ्रेन्ट पार्ट्सहरू अब डिटेरियोरेट हुँदै जान्छ तर त्यसलाई डिले गर्नु त्यसलाई अब स्पिड अप हुनु नदिनु चाहिँ साइटोकाइनिन्सले गर्छ सो दे डिले सेनेसेन्स है अनि लास्टली दे हेल्प इन सिड जर्मिनेट हुनु लाइक जिबरेलिन्स एन्ड दे अल्सो हेल्प इन सेल डिभिजन दे कन्ट्रोल सेल डिभिजन इन विच स्टेज साइटोकाइनेसिस है सो विथ द्याट वी डिस्कस द 3 टाइप्स अफ फाइटो हर्मोन्स और प्लान्ट हर्मोन्स अब
we have to discuss synthetic or artificial hormones. अब since we talked about hormones अनि साइन्टिस्टहरुले hormones डिस्कभर गरेर यो hormonesलाई एक्सट्र्याक्ट गर्यो प्लान्टबाट अनि त्यहाँबाट चाहिँ उनीहरुले के चाल पायो भन्दा चाहिँ यो केमिकलहरु चाहिँ हामीले ल्याब या त ल्याबोरेटरीमा पनि हामीले आर्टिफिशियली बनाउन सक्छ भनेर है अनि विथ दैट केम आर्टिफिशियल और सिन्थेटिक फाइटोहर्मोन्स प्लान्ट हर्मोन्स जुन चाहिँ प्लान्टमा हैन तर ल्याबोरेटरीमा बनिन्छ अनि पर्टिकुलरली वी आर गोइङ टु स्टडी अबाउट सिन्थेटिक अक्सिन र सिन्थेटिक गिबरेलिन है अब डिफरेंट टाइप्स अफ हर्मोन्स मिक्स गरेर चाहिँ वी कैन गेट दीज टाइप्स अफ आर्टिफिशियल फाइटोहर्मोन्स इन द मार्केट जस्तै अब IAA छ फर्स्ट वान त्यसको नाम फुल फर्म हो इन्डोल एसिटिक एसिड IBA इन्डोल ब्युटेरिक एसिड IPA इन्डोल प्रोपियोनिक एसिड अनि NAA naphthalene acetic acid. These are all different types of artificial or synthetic phytohormones. Right? There are many others. These are just a few examples. अब आर्टिफिशियल फाइटोहर्मोन्स ल्याबमा प्रोड्युस गरेर चाहिँ हामीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब वी युज देम फर डिफ्रेन्ट टाइप्स अफ पर्पसेस अब युज चाहिँ केमा हुन्छ नम्बर वान रुटिङ अफ कटिङ्स है अब जस्तै वी टेक डिफ्रेन्ट प्लान्ट्स एन्ड वी कट देम एन्ड वी propagate them by planting them somewhere else. For example, रोज को हामीले के गर्छ कटिङ लिन्छ त्यो कटिङलाई अर्को ठाउँमा रोपेर त्यो नयाँ रोज हुन्छ है अब त्यो कट गर्दाखेरि त त्यो स्टेम काट्छ नि त रुट हुँदैन त्यो मुनि अब रुट निस्किनको लागि चाहिँ के गर्नु पर्यो वी क्यान अप्लाई दिज आर्टिफिशियल हर्मोन्स त्यो काटेको पार्टमा बिकज अफ विच त्यहाँनिर चाहिँ रुट उम्रिन्छ है सो रुटिङ अफ कटिङ्स फ्रुटिङ भनेपछि प्लान्ट्समा फ्रुट फल फलाउनु छिटो फलाउनुको लागि पनि यु क्यान युज आर्टिफिशियल फाइटोहर्मोन्स दिज आर युज्ड एक्सटेन्सिभली इन एग्रिकल्चर है पार्थिनोजेनेसिस अघि मैले भनेको जस्तो वी गेट बनानाज एन्ड ग्रेप्स इन द मार्केट जसमा चाहिँ दानै हुँदैन द्याट इज अल्सो ब्रट अबाउट आर्टिफिशियली बाई आर्टिफिशियल फाइटोहर्मोन्स फ्लावरिङ अब जस्तै फ्लोरिकल्चर या त हर्टिकल्चरमा फ्लावरको पुरा डिमान्ड हुन्छ है अनि फुल फुलेन भने उनीहरूको बिजनेस राम्रो हुँदैन सो वाट डु दे अप्लाई यो आर्टिफिशियल हर्मोन्सहरू बिकज अफ विच प्लान्टहरूमा फुल पनि फुल्छ हर्बिसाइड्स न अघि नै हामीले डिस्कस गरेको छौँ फाइटो हर्मोन्स चाहिँ उनीहरूले ग्रोथ प्रमोट मात्रै गर्दैन तर ग्रोथलाई स्टप पनि गर्न सक्छ सो वी क्यान अल्सो युज देम एज हर्बिसाइड्स एउटा नेचुरल फर्म अफ हर्बिसाइड्स विदाउट हार्मफुल केमिकल्स है जस्तै अब खेती गर्दा अरू डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्स पनि ग्रो हुन्छ जुन चाहिँ हामीलाई चाहिँदैन सो वी क्यान युज फाइटोहर्मोन्स टु स्टप देयर ग्रोथ अनि लास्टली हिलिङ वुन्ड्स जस्तै वी हेभ डिफ्रेन्ट कमर्सियली इम्पोर्टेन्ट प्लान्ट्स अब त्यो प्लान्ट्समा केही चोट लाग्यो या त केही ड्यामेज भयो भने अब त्यो प्लान्ट मर्नु सक्छ अनि इन अर्डर टु हिल दोज वुन्ड्स अब त्यो घाउलाई हिल गर्नुको लागि चाहिँ वी क्यान अल्सो युज डिफ्रेन्ट टाइप्स अफ आर्टिफिशियल सिन्थेटिक फाइटोहर्मोन्स सो दिज आर सम अफ द रोल्स देयर आर मेनी अदर्स बट दिज आर सम अफ द मोस्ट इम्पोर्टेन्ट uses of artificial or synthetic phytohormones. So with this, we have come to the end of the second section of the first chapter. आज चाहिँ हामीले के डिस्कस गर्यौँ हामीले we discussed about phytohormones, the roles of phytohormones, उनीहरूको source, उनीहरूको transport, उनीहरूको fate. Then we discussed about the three important phytohormones which are auxin, gibberellin and cytokinin. And lastly, हामीले के हेर्यौँ artificial or synthetic phytohormones. यो डिफ्रेन्ट टाइप्स अफ आर्टिफिशियल र सिन्थेटिक फाइटोहर्मोन्स अनि उनीहरूको रोल वाट वी क्यान युज देम फर है अब इन द नेक्स्ट क्लास वी विल डिल विथ द नेक्स्ट सेक्सन अफ द फर्स्ट च्याप्टर